पुनर्निर्माण प्राधिकरणले निजी आवास निर्माणका लागि पहिलो किस्ता 50,000 रुपियाँ उपलब्ध गराएका भूकम्प पीड़ितलाई दोस्रो किस्ता रकम माग गर्ने अन्तिम समय अवधि 2074 चैत मसान्त सम्ममा तोकेको छ। दोस्रो किस्ता रकम माग गर्नका लागि कम्तीमा पनि घरको जग उठाएर पहिलो डीपीसी गरेको हुनुपर्ने शर्त छ। तर रामेछापमा अझै झण्डै 40% भूकम्प पीड़ितहरूले घर निर्माणको काम शुरू नै गरेका छैनन्। घर निर्माणका लागि अत्याधिक ज्याला दर वृद्धि भए पनि कामदार पाउनै मुस्किल छ। काम गर्ने मान्छे पाएन लाख आउँदाखेरि त्यस्तो भएछ। त्यही हुनाले अनिखेर काम गर्नु सकिया छैन, होइन? अनि मान्छेको आवश्यकले गर्दाखेरि पनि काम गर्नु सकेको छैन। डकर्मी सिकर्मी त्यस्तो हामीले भेटेको छैन। अब हामीहरूले जानिँदैन, त्यो तालिम दिँदा हामीलाई अब अलि छेत्री बाहुनमा पर्यो, त्यो तिमीहरू हुँदैन भन्ने कुरो पनि भयो, होइन? अब हामी त्यो सिप होइन सिक्नुलाई अचेत मन थियो, होइन? तालिम दिनलाई त्यो मिलेन। कतिपय ठाउँमा जग्गाको व्यवस्थापन हुन नसक्दा घर बनाउन नसकिएको स्थानीयको गुनासो छ। अधिकांश आदिवासी माझी समुदायको बसोबास रहेको मन्थली नगरपालिका 8 गाईखुरा बस्तीको बीचबाट विद्युतको प्रसारण लाइनको तार तानिँदा घर बनाउने ठाउँ समेत नभएको भन्दै स्थानीयले गुनासो गरेका छन्। जग्गाबाट यस्तो लाएर त्यो राखेको छ, त्यही भएर अनि अहिले घर बनाउनु मैले चाहिँ सकेको छैन। त्यो नहटाइकन मेरो घर बनाउनु मिल्दैन त्यही जग्गामा। सरकारले छिटो छिटो काम गर्न भन्दै दबाब दिएपछि झन समस्या परेको छ, जसका कारण बलियो घर बनाउन समेत कठिन परिरहेको पीड़ितको गुनासो छ। कतिपय स्थानमा सरकारले एकीकृत बस्ती बनाइदिने कुरा गर्यो। स्थानीय सरकारले बनाइदिने बस्तीको प्रतीक्षामा बसे, तर यति बेला भने सरकारले एकीकृत बस्ती बसाउन नसकिने बताएपछि घर निर्माणमा ढिलाइ भएको स्थानीय बताउँछन्। त्यो 26 घरकोमा अब यो तत्कालीन जग्गा आफ्नो आफ्नो नाममा पास हुन्छ र घर बनाउला भनेर हामीले पछि बसेका थियौँ। त्यसमा चाहिँ अहिलेसम्म भएन, नभएको कारणले त्यसलाई पर्खिँदै पर्खिँदै जाँदा अहिले समय पनि सकियो। अहिले चाहिँ जति पनि अब त्यो चैत मसान्तसम्मको अहिले अब त्यो पनि कुरो भएको छैन। निजी आवासको निर्माणका लागि कामदारहरूको अभाव मात्रै होइन, रामेछापमा पानीको समेत अभाव छ। खाने पानीको हाहाकार भएको ठाउँमा घर बनाउन कठिन परिरहेको छ। चिसा पानीमा अहिले भन्ने हो भने पानी खानालाई अभाव छ। अझ यो माथिल्लो लिफ्ट सिस्टमको अलि माथि त्यहाँ केही छ भनेदेखि त्योभन्दा माथिल्लो निकायमा गयो भने पानी खानको अभाव छ। हामी त्यो माथिल्लो निकायमा पानीको अभावले गर्दाखेरि मासिक 300 रुपियाँ तिर्छन् जनताले, तर मात्र दिनको त्यो चोख पानी खानेको नामले 2 गाग्रो पानी थाप्न पाइएको छ। घरको जग बसाली सकेका परिवारलाई मात्र दोस्रो किस्ता रकम उपलब्ध गराउने भनेको सरकारले दोस्रो किस्ता दिन शुरू गर्दैछ, तर रामेछापमा घरको जग समेत खनिएको छैन, जसले गर्दा पुनर्निर्माणमा अझै ढिला हुने देखिएको छ।